नमस्कार, म महेन्द्र गोपाल कर्मचारी। आज तपाईहरुका लागि यो एसईई परीक्षालाई लक्षित गरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यो भर्चुअल क्लासमा सामाजिक अध्ययन विषयको वैदेशिक रोजगारको विषयमा केही कुरा सहजीकरण गर्नको लागि उपस्थित भएको छु। तपाईहरुलाई यो वैदेशिक रोजगार भन्ने पाठको सन्दर्भमा दिइने जानकारीबाट परीक्षामा सहयोग पुग्ने विश्वास लिएको छु। अब म विषयवस्तुतिर प्रवेश गर्ने अनुमति चाहन्छु। वैदेशिक रोजगारको सन्दर्भमा सर्वप्रथम यो कक्षा 10 को सामाजिक अध्ययन किताबको एकाइ 8 र पाठ 4 मा यसको व्यवस्था गरिएको छ र यो नेपालमा वैदेशिक रोजगारी भन्ने शीर्षकमा यो पाठलाई यहाँ राखिएको छ र यससँग जोडेर कुरा गर्नु पर्दा यसलाई हामी यसरी बुझ्न सक्छौं। सर्वप्रथम एकाइ 7 हाम्रो विगत र एकाइ 8 आर्थिक क्रियाकलापबाट समालोचनात्मक सोच भन्ने जुन छोटो प्रश्न 4 मार्क्सको लागि 4 अङ्कको लागि हामी लेख्छौं, त्यो चाहिँ एउटा र अनि मूल्य र प्रवृत्ति भ्यालु एन्ड एटिट्युड भन्ने एउटा जुन लामो प्रश्न पनि हामी भन्छौं, त्यसबाट पनि एउटा गरी यो 7, 4, 11 अनि अति छोटो प्रश्न एकाइ 9 र 8 मा जोडेर अति संक्षिप्त प्रश्न भनेर एउटा प्रश्न यसबाट 12 अङ्क को आउने सम्भावना यस एकाइबाट रहेको छ र एसई को प्रश्नहरुमा विशेष गरेर संक्षिप्त अति संक्षिप्त प्रश्नमा प्रश्न नम्बर 6 अनि लामो प्रश्नमा प्रश्न नम्बर 16 र अनि चाहिँ अति लामो प्रश्न अथवा चाहिँ विश्लेषणात्मक प्रश्नमा यो 21 नम्बरको प्रश्नमा यो एकाइबाट प्रश्नहरु आउने गरेका छन् र यसबाट हामी यो जुन अङ्कहरु यहाँ दिएको छ यसमा पाठ चाहिँ एकाइ 8 मा दिएका 10 वटा पाठहरुबाट हो र प्राय जसो वैदेशिक रोजगारी भन्ने पाठबाट विभिन्न वर्षका प्रश्नपत्रहरुमा प्रश्नहरु आएको हामी पाउँछौं। मैले केही वर्षका प्रश्नपत्रहरुलाई हेर्दाखेरि निम्नलिखित प्रश्नहरु आएको म यहाँहरुलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम नेपालमा वैदेशिक रोजगारको आर्थिक र सामाजिक प्रभावको मूल्याङ्कन गर्नुहोस् भन्ने प्रश्न आएको छ 2075 सालको प्रश्नमा। यो प्रदेश नम्बर 5 को प्रश्नमा हो। यो चाहिँ लामो प्रश्न हो, यसले 7 अङ्कको छ यो। त्यस्तै गरेर विप्रेषण रकमको सही सदुपयोग गर्ने कुनै एक उपाय सुझाउनुहोस् भन्ने प्रश्न पनि आएको छ। यो अङ्क 1 को लागि हो र यसमा चाहिँ नि यो 74 प्रदेश नम्बर 1 सँग सम्बन्धित छ यो। त्यस्तै गरेर वर्षेनी असंख्य नेपालीहरू वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। विदेशिनुका 4 कारण र विदेशमा नेपालीले सामना गर्नु परेका 4 चुनौतीहरू लेख्नुहोस् भनेर 75 मा आएको छ। यो प्रदेश नम्बर 1 सँग सम्बन्धित छ। यो चाहिँ छोटो प्रश्न अर्थात् 4 अङ्क आउने प्रश्न हो यो। त्यस्तै गरेर तपाईको समुदायबाट वैदेशिक रोजगारमा गएका व्यक्तिहरू के कस्ता क्षेत्रमा संलग्न भएका छन्, कुनै 4 क्षेत्रहरू बारे छोटकरीमा वर्णन गर्नुहोस् भनेर प्रश्न आएको छ। यो 2071 सालको हो, सुदूरपश्चिमाञ्चल क्षेत्रको। यो पनि 4 अङ्क आउने प्रश्न हो। त्यस्तै गरेर धेरै नेपाली महिलाहरू वैदेशिक रोजगारीमा जाने तथ्याङ्कले देखाएको छ। विदेशी नै महिलाहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्, कुनै 4 वटा समस्या र 5 वटा समाधानका उपाय लेख्नुहोस् भनेर यो पनि 71 सालको प्रश्नमा आएको छ। यो पनि लामो प्रश्न अन्तर्गत परेको छ। त्यस्तै गरेर बिना कुनै सिप साथीको लहलहीमा वैदेशिक रोजगारीमा जान चाहने तपाईको छिमेकीलाई तपाई के सल्लाह दिनुहुन्छ, 4 बुँडामा उल्लेख गर्नुहोस् भन्ने आछ। यो छोटो प्रश्न यसलाई हामी भन्छौं। यो 2075 प्रदेश नम्बर 1 को प्रश्नपत्रमा सम्मिलित प्रश्न हो। त्यस्तै गरेर यो 70 सालको पनि एउटा मैले चाहिँ यहाँ कोट गर्न चाहे। वर्षेनी हजारौं युवाहरू रोजगारीको सिलसिलामा
नेपालबाट अन्य राष्ट्रहरूमा जाने गरेका छन्। त्यस क्रममा उनीहरू अनेक समस्या भोग्न बाध्य भएका छन्। ती समस्याहरू के हुन्? कुनै 4 समस्याहरू उल्लेख गर्नुहोस्, साथै ती समस्या समाधान गर्नका लागि नेपाल सरकारको कुनै 5 वटा भूमिका उल्लेख गर्नुहोस् भन्ने प्रश्न पनि यो 70 सालको प्रश्नपत्रमा आएको छ र यो चाहिँ अहिले पनि आउने सम्भावना भएका प्रश्नहरू पनि हुन् यी मैले जुन तपाईहरुलाई सुनाएँ। त्यसपछि गएर वैदेशिक रोजगार केलाई भनिन्छ? वैदेशिक रोजगारका 4 चुनौतीहरू लेखी समाधानका उपायहरू पनि लेख्नुहोस् भन्ने प्रश्न पनि छ। अब यी प्रश्नहरू यीसँग सम्बन्धित यी प्रश्नहरू मैले तपाईहरुलाई जानकारी गराएँ। केही नमुना प्रश्नहरू मात्र हुन्। केही प्रश्नहरू चाहिँ तपाईहरुले अझै पनि भेटाउन सक्नुहुन्छ र सर्वप्रथम म अब वैदेशिक रोजगारीको परिचयतिर जान चाहन्छु र यसमा हामी परिचयको सन्दर्भमा के कुरा बुझ्नुपर्छ भन्दाखेरि यसको परिभाषा गर्ने क्रममा जीवनयापनका लागि आर्थिक आवश्यकता पूरा गर्न रोजगारीको आवश्यकता पर्दछ। जसरी म शिक्षण पेशा गर्छु त्यो मेरो रोजगारी हो, कुनै मित्र व्यापार गर्नुहुन्छ त्यो उहाँको रोजगारी हो, कुनै निजामती कर्मचारी हुनुहुन्छ, कोही वैज्ञानिक हुनुहुन्छ, कोही कृषक हुनुहुन्छ, कोही मजदुर हुनुहुन्छ, ती सबै हाम्रा जीवनयापनका लागि गरिने रोजगारीहरू हुन्। त्यसमध्ये वैदेशिक रोजगारी पनि एउटा अहिले रोजगारीको क्षेत्र बनेको छ र त्यो वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू पनि विभिन्न प्रकारका पेशा व्यवसायहरूमा संलग्न भएर आय आर्जनमा जुटेका छन्। त्यसैले आय आर्जन गर्ने उद्देश्यले विदेशमा गई कुनै रोजगारीमा संलग्न हुने कार्य नै वैदेशिक रोजगारी हो भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो परिचयपछि अब हामी वैदेशिक रोजगारीको संक्षिप्त इतिहासको कुरा पनि हामीले गर्नु वाञ्छनीय ठानेको छु र सर्वप्रथम सन् 1916 मा सुगौली सन्धि भयो। एङ्ग्लो नेपाल वारको सुगौली सन्धि भयो र त्यो सुगौली सन्धि पछि संगठित रूपमा 3000 नेपाली युवा पन्जाबका राजा रणजीत सिंहको फौजमा भर्ना हुन पुगे। यो नै वैदेशिक रोजगारीमा संगठित रूपमा गएको पहिलो इतिहासको रूपमा लिइन्छ। त्यसपछि प्रथम विश्वयुद्ध टाका नेपालीहरूलाई अंग्रेजहरूले आफ्नो सेनामा भर्ना गर्ने क्रम सुरु गरे। यी क्रमहरू अहिलेसम्म पनि चलिरहेका छन्। यो वैदेशिक रोजगारीका सुरुका इतिहासको रूपमा लिने गरिन्छ। त्यसपछि गएर सरकारी रूपमा भारतमा व्यक्तिगत रूपमा पश्चिम नेपालका सुदूरपश्चिमतिरका नेपाली जनताहरू सानातिना काम गर्न जाने चलन त हिजो पनि थियो र दूरीको हिसाबले अहिले पनि चलिरहेछ। तर नेपाल सरकारले भारत बाहेक अन्य मुलुकहरूमा पनि वैदेशिक रोजगारीको बाटो खोल्ने काम सन् 1985 मा सुरु गर्यो र त्यो सालमा वैदेशिक रोजगार सम्बन्धी ऐन बन्यो र तेस्रो देशमा रोजगारी गर्न जाने क्रमको सुरुवात भयो। त्यस्तै गरेर 2046-47 सालको जनआन्दोलनपछि वैदेशिक रोजगारीमा जाने क्रम तीव्र हुँदै आयो र देशमा द्वन्द्वको सुरुवातसँगै यो 2052 सालमा जुन द्वन्द्वको सुरुवात भयो त्यो द्वन्द्वको सुरुवात भएपछि नेपालमा रोजगारी गर्ने अवसरहरूको अवस्था लगभग समाप्त हुन गएको अवस्था र भएका उद्योग धन्दाहरू बन्द हुँदै गएपछि झन् वैदेशिक रोजगारीमा जाने क्रम चाहिँ सुरु भयो। कारखानाहरू बन्द भएपछि यो बेरोजगारी समस्या चरमचुलीमा पुग्यो र चरमचुलीमा पुगेपछि बाध्यतावश काम गर्न सक्ने उमेरका युवाहरू विदेश जान सुरु गरे। यो क्रम 62-63 को जनआन्दोलन पछाडि युवाहरू विदेशिने क्रम झन् बढ्यो। यो वैदेशिक रोजगारीमा जाने क्रमको एउटा संक्षिप्त इतिहास मैले तपाईहरुलाई जानकारी गराएँ। यससँग सम्बन्धित कुराहरू प्रश्नको सन्दर्भमा हामीले कुरा गर्दाखेरि वैदेशिक रोजगारी जाने क्रम कहिलेदेखि बढ्यो भन्ने खालका अति संक्षिप्त प्रश्नहरू आउन सक्ने सम्भावनाहरू पनि रहेका छन्। अहिलेको कुरा गर्ने हो भने यसरी 62-63 को जनआन्दोलन पछि सुरु भएको
यो वैदेशिक रोजगारीमा जाने क्रमलाई मूल्याङ्कन गर्दा दैनिक 1500 जना अहिले यो कोरोनाले गर्दा लकडाउन भएको छ, विदेशमा जानेहरू समस्यामा परेका छन्। त्योभन्दा अगाडि, यो समस्या आउनुभन्दा अगाडि लगभग दैनिक 1500 जना नेपाली युवाहरू, काम गर्न सक्ने उमेरका नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने आँकडा विभिन्न सञ्चार माध्यमहरूले प्रस्तुत गरेको पनि हामी पाउँछौँ। अब वैदेशिक रोजगारीको सन्दर्भमा हामीले कुरा गर्दाखेरि वैदेशिक रोजगारीको एउटा सकारात्मक प्रभाव चाहिँ के छ त भन्ने सन्दर्भमा यो एउटा चाहिँ यहाँ चित्र दिएको छ। यो वैदेशिक रोजगारीमा जाने क्रम दैनिक 1500 जना, मैले अघि भने यसलाई पुष्टि गर्नको लागि यो आएको छ। वैदेशिक रोजगारीले के गरेको छ त भन्दाखेरि रोजगारीका अवसरहरूलाई यसले वृद्धि गरेको छ। नेपाली युवाहरू नेपालमै बसेर रोजगारी नपाइरहेको अवस्थामा वैदेशिक रोजगारीले गर्दाखेरि नेपाली युवाहरूलाई विदेशमा गएर भए पनि परिवार पाल्ने, मेलोमेसो मिलाउने अवसरहरू जुटेका छन्। भुक्तानी सन्तुलन कायम गर्न तथा वैदेशिक व्यापारका लागि आवश्यक रकम जुटाउन यसले मद्दत गरेको छ। नेपालको जुन 13 खर्ब व्यापार घाटाका कुराहरू छन्, ती व्यापार घाटाका कुराहरूलाई वैदेशिक रोजगारीमा जानेहरूले पठाएको रेमिटेन्सले केही भए पनि पूर्ति गर्नलाई चाहिँ सघाउ पुर्याइरहेको छ। त्यस्तै गरेर वैदेशिक रोजगारीमा जानेहरूले पठाउने विदेशी मुद्राका कारणले गर्दाखेरि यो चाहिँ वैदेशिक व्यापारलाई पनि यसले मद्दत पुर्याउँदै आएको छ। देशको आम्दानी र यसले प्राविधिक ज्ञान बढाउन पनि सहयोग गरेको छ। आम्दानी त अब रेमिटेन्सले बढाएकै भयो, साथै नेपालमा गर्ने कामको तौर तरिका र विदेशमा गर्ने कामको तौर तरिकाका अवस्थाहरू फरक हुने कारणले गर्दाखेरि त्यहाँ काम गरेर नयाँ सिप र नयाँ प्रविधिलाई प्रयोग गर्न नेपालीहरू सक्षम बनाएको छ। यो पनि यसको सकारात्मक पक्ष हो। त्यस्तै गरेर आधुनिक तथा विदेशी ज्ञान सिपको पनि यसले विकास गरेको छ। त्यसो भनेको बाहिरी संसारलाई हेर्ने अवसरहरू जुटेको छ। उनीहरूबाट सिप हस्तान्तरण गरेर लिने अवस्थाहरू सिर्जना भएका छन्। त्यस्तै गरेर माथिसँगै जोडिन्छ यो विदेशमा सञ्चालन हुने कल कारखानाहरू सञ्चालन गर्ने, त्यहाँ भएका मेसिनहरूलाई अपरेट गर्ने खालका जुन कामहरू नेपालीहरूले त्यहाँ गर्छन्, त्यो काम सिकेर नेपालमा पनि त्यस्तै गर्न सक्ने अवस्था विकास भएको छ। त्यस्तै गरेर अब नेपालीहरूले विदेशीहरूको संस्कृति सिक्ने र विदेशीहरूलाई नेपाली संस्कृति सिकाउन पनि यो वैदेशिक रोजगारीले केही हदसम्म मद्दत पुर्याएको देखिन्छ। अब यसले गर्दाखेरि रोजगारीको अभावमा गरिबी भोग्न बाध्य नेपाली जनताहरूको जीवनस्तर उकास्ने काम पनि यसले गरेको छ। यी त भए यो वैदेशिक रोजगारीका सकारात्मक कुराहरू भए। अब पैसा मात्र सब थोक होइन भन्ने कुरा एकातिर सत्य हो। यो कुरालाई वर्तमान यो कोरोनाको जुन महामारीले हो त्यसले पनि हामी भोगिरहेका छौँ र त्यो नहुँदै पनि केही नकारात्मक कुराहरू पनि यो वैदेशिक रोजगारीका क्षेत्रमा देखिएका छन्। अब नकारात्मक असरहरूको सन्दर्भमा सबभन्दा पहिलो छ देशको सक्रिय र सबल जनशक्ति विदेश पलायन हुने मात्र होइन भएका छन्, जसले गर्दाखेरि देशका लागि आवश्यक जनशक्तिको अभाव हुने गरेको छ। देशका लागि आवश्यक जनशक्तिको अभाव चाहिँ देखिएको छ। निर्माणकै क्षेत्रमा, कृषिको क्षेत्रमा हामीले हाम्रा छिमेकी देशबाट आउने मजदुरहरूको सहयोग लिनुपर्ने अवस्था, उनीहरूलाई रोजगारी दिनुपर्ने अवस्था देखिएको छ। त्यस्तै गरेर स्वदेशी उत्पादनमा कमी ल्याएको छ। देशमा भएका उद्योग कल कारखानाहरू मजदुरहरूको अभावमा, दक्ष जनशक्तिको अभावमा बन्द हुँदै जाने अथवा नयाँ खुल्न नसक्ने अवस्था भएका छन् भने र त्यसले गर्दाखेरि हामी विदेशी उद्योगहरूसँग
भर पर्नुपर्ने अवस्थाहरू आएका छन् र विदेशमा जानेहरूले पैसा मात्र बोकेर आउने होइन कि कहिलेकाहीँ विभिन्न सङ्क्रामक रोगहरू पनि बोकेर आउने गरेका छन्। ती सङ्क्रामक रोगहरूका कारणले गर्दाखेरि यो वैदेशिक रोजगारीले देशमा एउटा समस्या ल्याएका पनि छन्। परिवारलाई सार्ने खालका कुराहरू, विशेष गरेर यौन रोगसँग सम्बन्धित कुराहरू धेरै आएको देखिन्छ र अहिलेकै सन्दर्भमा पनि हाम्रो नेपालमा देखिएका 31 जना कोरोना सङ्क्रमितहरूमध्ये प्राय धेरैजसो विदेशबाट आएकाहरू नै देखिएका छन् र यसले अर्को चाहिँ असर चाहिँ यसले के पार्छ त भन्दा परम्परागत मूल्य मान्यतामा ह्रास ल्याउने काम पनि गरेको छ। विशेष गरेर संस्कृतिहरू छोड्दै जाने, विदेशी संस्कृतिमा रमाउने खालका कुराहरू पनि यो वैदेशिक रोजगारीले ल्याएको देखिन्छ। त्यस्तै गरेर सामाजिक विकृति बढाउने काम पनि यसले देखिया छ। घरका मूलीहरू विदेशमा जाँदाखेरि घरमा रहने केटाकेटीहरू अथवा स्वदेशमा रहेका केटाकेटीहरू असल अभिभावकत्वको अभावमा विभिन्न अपराध कर्ममा बढेको अथवा अपराध कर्ममा रहेको कुराहरू पनि यो अध्ययनले देखाएको छ। त्यस्तै गरेर सामाजिक एकतामा खलल आउन सक्ने सम्भावनाहरू, सामाजिक विकृतिका कारणले गर्दाखेरि यो सामाजिक एकतामा खलल आउन सक्ने सम्भावनाहरूतर्फ पनि इङ्गित गरेका छन्। त्यस्तै गरेर विदेशमा जानेहरूले सम्मानजनक काम गर्न नपाइकन अपमान भोग्नुपर्ने अनुभवहरू पनि धेरैले सुनाएका छन्। त्यस्तै गरेर दलालबाट ठगिएर घरबार विहीन हुनुपर्ने अवस्था पनि यो वैदेशिक रोजगारीले ल्याएको छ। यो पनि एउटा नकारात्मक असर हो। त्यस्तै गरेर विदेशमा गएर काम गर्नेहरूले यो व्हाइट कलर जब भन्छौँ हामी, अफिसतिर गर्ने काम र अनि त्यसपछि गएर बौद्धिक काम भन्दा पनि शारीरिक काममा जुट्नुपर्ने कारणले गर्दाखेरि जोखिमपूर्ण काममा बढी लाग्नुपर्ने कारणले गर्दा ज्यान गुमाउनेको सङ्ख्या वृद्धि हुँदै गएको तथ्याङ्कहरू पनि सार्वजनिक भएका छन्। यो कुरा पनि नकारात्मक पक्षको रूपमा हामीले बुझ्नुपर्छ। यी कुराहरू सकारात्मक र नकारात्मक कुराहरू मैले गरेँ। यहाँ मैले एउटा तस्बिर डाउनलोड गर्न खोजेको, यो अलि स्पष्ट त छैन, रातको दृश्य हो। यहाँ के देखिएको छ र भन्दाखेरि वैदेशिक रोजगारीमा जानेहरूले आफ्नो फेसबुक र सामाजिक सञ्जालका विभिन्न क्षेत्रमा आफ्ना तस्बिर पोस्ट गर्दाखेरि सुकिला मुकिला भएर प्रस्तुत भएको कुराहरू मात्र पोस्ट गरेको पाइन्छ। तर वैदेशिक रोजगारीमा जानेहरूले सबैले त्यस्तो अवस्था भोग्न पाउँदैनन्। कतिपयले यसरी बाटोको फुटपाथमा रात बिताउनु पर्ने, प्लास्टिकमा यो चाहिँ खाना खानुपर्ने जस्ता कुराहरू, एउटा चाहिँ मानवीय मूल्यभन्दा बाहिर रहेर आफ्नो जीवन यापन गर्नुपर्ने अवस्था यो चित्रले देखाउन खोजेको छ। त्यस्तै गरेर यहाँ एउटा सामाजिक विकृति र विसङ्गतिको सन्दर्भमा के कुरा छ भन्दा मैले एउटा पत्रिकाबाट यो साभार गरेको हुँ र यो पत्रिकामा श्रीमान खाडीमा श्रीमती प्रेमीसँग डेरामा भन्ने एउटा शीर्षकलाई मैले यहाँ राखेँ र विदेशमा श्रीमान वा श्रीमतीले मरिमरि कमाएको पैसा यता पठाइसकेपछि त्यो पैसाको दुरुपयोग भएर र दुःख गर्नेले जीवनलाई एउटा नारकीयता भोग्नुपर्ने कुराहरू नेपालमा आउने खबरहरूमध्ये आम खबरको रूपमा पनि यस्ता कुराहरू रहेका छन्। अब वैदेशिक रोजगारीमा जाने भनेपछि लहलहीमा जाने प्रवृत्ति हाम्रो नेपालमा देखिएको छ र वैदेशिक रोजगारीमा जानलाई के गर्नुपर्छ त पूर्व तयारी। जाने भएपछि जाने भनेर मामा घरमा गए जस्तै जाने कुरा त आउँदैन। यसका लागि केही पूर्व तयारीहरू गर्नुपर्छ। यी पूर्व तयारी बिना जाने नेपाली युवाहरूले कठोर दुःख पाएका छन्। धेरै त्यहाँ चाहिँ उनीहरूले अमानवीय व्यवहार पाएका छन्। त्यसैले कुनै व्यक्ति वैदेशिक रोजगारीमा यदि जाने हो भने यी पूर्व तयारीहरू गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई अब जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले रोजगारीमा जानका लागि श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड जस्ता
निकायमा सम्पर्क गरी जानकारी प्राप्त गर्नुपर्छ। कसैले गाउँमा आएर यस्तो काम छ जाने हो भन्दैमा जानु भएन। जानको लागि यी सम्बन्धित निकायहरू वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड जस्ता ठाउँबाट स्वीकृति दिएर विज्ञापन भएका पोस्टहरूमा मात्र जानु पर्यो। एउटा कुरा। अर्को कुरा, जान चाहने कामका लागि आफू उपयुक्त भए नभएको, आफ्नो स्वास्थ्य अवस्था उपयुक्त भए नभएको जानकारीमा राख्नु पर्यो। जस्तो कार्पेन्टर भनेर काठको काम गर्ने जनशक्ति त्यहाँ माग भएको छ र त्यसमा कुनै पनि हालतमा आफू जाने हो भने त्यो काठसँग सम्बन्धित काम आफूले गर्न जाने हो वा होइन। एउटा किल्ला ठोक्दाखेरि किल्ला र हमरबीच समन्वय राख्न नसक्नेहरू यदि चाहिँ यो कार्पेन्टरमा काम गर्न गयो भने त्यहाँ हविगत अनि मरुभूमिमा गएर भेडा चराउन जानुबाहेक अर्को नहुन सक्छ। त्यसैले जुन कामको लागि आफू जाने हो त्यो काममा आफू चाहिँ पोस्ट योग्य हुनु पर्यो, दक्ष हुनु पर्यो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ र त्यसको लागि शारीरिक रूपमा आफू चाहिँ उपयुक्त भएको नभएको भन्ने कुरालाई पनि हामीले हेक्का राख्नु आवश्यक छ। त्यस्तै गरेर दक्ष जनशक्तिले उपयुक्त काम पाउने सम्भावना भएको हुँदा सिप सिक्ने र सोको प्रमाणपत्र प्राप्त गर्नुपर्छ। मैले जानेछु भनेर मात्र हुँदैन। सम्बन्धित निकायबाट त्यसका प्रमाणपत्रहरू आफूसँग छन् भने रोजगारीका लागि त्यसले मद्दत गर्न सक्ने अवस्था रहन्छ। त्यस्तै गरेर अब राहदानी त लिनै पर्यो, पासपोर्ट राहदानी लिनु पर्यो। त्यसको लागि नागरिकता चाहिँ अनिवार्य छ। आफ्नो जिल्ला प्रशासन कार्यालयमा निवेदन दिने हो र त्यसपछि गएर निश्चित दिनपछि पासपोर्ट प्राप्त हुन्छ। यो प्रक्रियामा पनि आफूले पुरा गर्नु पर्यो। त्यस्तै गरेर पूर्व तयारीकै क्रममा रोजगारीमा जानका लागि शैक्षिक योग्यताको प्रमाणपत्र, दक्षताको प्रमाणपत्र, अनुभवको प्रमाणपत्र र राहदानी लिएर आफै म्यानपावर कम्पनी सम्पर्क गर्न जानु उपयुक्त हुन्छ। यसो गर्दा दलालबाट ठगिने सम्भावना हुँदैन। यो कुरालाई पनि हामीले वैदेशिक रोजगारी जाने नेपाली युवाहरूले ध्यानमा राख्नुपर्छ। त्यस्तै गरेर अब नेपाल सरकारबाट स्वीकृति प्राप्त संस्थाबाट स्वास्थ्य परीक्षण गराउनुपर्छ। कतिपय नेपाली युवाहरू पैसा दिएर स्वास्थ्य ठिक छ भनेर परीक्षण प्रतिवेदन लिएर रिपोर्ट लिएर पेश गर्ने र पछि उता जाने बेलामा अथवा उता गइसकेपछि त्यो काम गर्न नसकेर विभिन्न स्वास्थ्य समस्याहरू देखेर बीचमै हर्जाना तिरेर क्षतिपूर्ति दिएर फर्किनुपर्ने अवस्थाहरू पनि देखेका छन्। त्यसैले स्वीकृति प्राप्त संस्थाबाट मात्र हामी जानुपर्ने अवस्था छ। जीवन बिमा अनिवार्य गराउनु आवश्यक छ। यो नियमभित्र पनि अहिले राखिएको छ। त्यस्तै गरेर वैदेशिक रोजगार सम्बन्धी आवश्यक जानकारीका लागि विदेश जानुभन्दा अगाडि अभिमुखीकरण तालिममा सहभागी हुनुपर्छ। ओरिएन्टेसनमा सहभागी हुनुपर्छ। त्यहाँ गएपछि के गर्नुहुन्छ, के गर्नुहुन्न, केही समस्या पर्यो भने गर्ने के भन्ने खालका कुराहरूमा चाहिँ सहभागी हुनु अति जरुरी छ। त्यस्तै गरेर वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति पाएपछि मात्र वैदेशिक रोजगारीमा जानुपर्छ। यो चाहिँ यो बाटो चोर बाटो भन्छ, बाट जहाजमा बसेर कहीँ ओर्लेर त्यसपछि चाहिँ वैदेशिक रोजगारीमा पुग्ने कुराहरू किमार्थ गर्नुहुन्न। त्यसले हामीलाई दुःख दिने सम्भावनाहरू पनि रहन्छन्। यहाँ एउटा चित्र फेरि पनि मैले देखाएँ। यसरी चाहिँ विदेशमा जाने सबै प्रक्रिया पुरा भइसकेपछि त्यहाँ चाहिँ ओरिएन्टेसन दिइन्छ र त्यो ओरिएन्टेसनमा बसेर आवश्यक जानकारी चाहिँ लिनु चाहिँ पर्छ। अब वैदेशिक रोजगारी सम्बन्धी यो प्रश्नहरूको सन्दर्भमा यो सामाजिक अध्ययन विषयको प्रश्नपत्रहरू अलि अप्ठ्यारो हुने कुरा विद्यार्थीहरूले भन्ने गरेका छन्। कारण के हो भन्दा यो किताबसँग सम्बन्धित कुराहरू अथवा पाठ्यपुस्तकमा भएका कुरासँग मात्र सम्बन्धित हुँदैनन्। अन्य विषयवस्तुहरू पनि सामाजिक अध्ययन अन्तर्गतका विषयवस्तुहरू हुन् र त्यस्ता प्रश्नहरू आउन सक्छन् र त्यसकारणले गर्दा मैले यहाँ केही अन्य जानकारीहरू पनि राख्नु उपयुक्त ठानेको छु। र सबभन्दा पहिले विश्वका 110 मुलुकमा रोजगारीको लागि अहिले श्रम स्वीकृति दिने व्यवस्था छ र त्यस्तै गरेर वैदेशिक रोजगारीमा जानका लागि पुरुषको उमेर 18 वर्ष र महिलाको उमेर 24 वर्ष पुरा भएको हुनुपर्दछ।
विदेश जानुभन्दा अगाडि अपनाउनु पर्ने पूर्व तयारीहरू पुरा गर्नुपर्छ। मैले अघि यहाँ चाहिँ भनिसकेको छु, ती पूर्व तयारीहरू सबै पुरा गरेको हुनुपर्दछ। त्यस्तै गरेर विदेशमा बस्दा कुनै समस्या भएमा नेपाली दूतावासमा सम्पर्क गर्नुपर्छ। दूतावासको सम्पर्क नम्बर आफूसँग हुनु आवश्यक छ। विदेशमा रहेको नेपालीहरूको सङ्गठनमा आबद्ध भई काम गर्नु राम्रो हुन्छ। यो चाहिँ जिल्लागत रूपमा पनि त्यस्ता सङ्गठनहरू खुलेका छन्, आस्थागत रूपमा पनि खुलेका छन् र पेसागत रूपमा पनि यस्ता सङ्गठनहरू खुलेको देखिन्छ, जसले गर्दाखेरि आफू एक्लो नभइकन सङ्गठनमा आबद्ध भएको महसुस गर्न सकिन्छ। अब यहाँ मैले अब दुईटा स्लाइड यस्तो देखाउन खोजेँ। एउटा स्लाइड यो कुवेटको हो। कुवेटको तपाईँहरू याद गर्नुहोस्, यो हेभी भेहिकल ड्राइभर 6 जना माग गरेका छ र यहाँ विभिन्न कुराहरू छ। तलब चाहिँ निहरू 47,276 रुपियाँ भनेर यहाँ किटान गरिएको छ। यो बटर जेट 28 गतेको गोर्खापत्रबाट मैले लिएँ। यो स्लाइड मैले पहिले नै तयार गरेको हुनाले यसलाई फेर्न चाहिँ पाइनँ। र यो एउटा चाहिँ खाडी मुलुकमा जानेको एउटा विज्ञापनको कटिङ हो। र अर्को अब मैले यो एउटा क्यानाडा को मैले यहाँ दिएको छु। यहाँ अघिको र यहाँका कुराहरू हामीले गर्दाखेरि यो तलबको रेसियो धेरै चाहिँ तलमाथि देखिन्छ। त्यसकारणले गर्दाखेरि यो कुरालाई पनि हामीले वैदेशिक रोजगारीमा कामै गर्न जाने भएपछि आफ्नो हैसियत अनुसार त जानुपर्ने हो नै, धेरै ऋण लिएर त जानुहुन्न नै, तर पनि यो तलब रेसियोको अन्तरलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने देखाउनको लागि मैले यो कटिङलाई यहाँ प्रस्तुत गरेँ। अब अर्को यहाँ यो वैदेशिक रोजगारी कार्यालयमा आएका सेवाग्राहीहरू यति विधि उत्सुक हुँदा रहेछन्। यहाँ चाहिँ यति भिड चाहिँ जम्मा भएको मैले देखाएँ तपाईँहरूलाई। र अब यसरी चाहिँ अब यो जुन वैदेशिक रोजगारीमा जानेहरू एउटा अग्लो बिल्डिङको सिसा पुस्ने काममा, त्यहाँ चाहिँ सरसफाइको काममा जुटिरहेको हामी देख्न सक्छौँ र त्यसको लागि पनि तालिम लिनुपर्ने कुराहरू हुँदा रहेछन्। यो सबै खालका तालिमहरू प्राप्त भइसकेपछि मात्र जानु उपयुक्त हुन्छ भनेर मैले अघिको कुरालाई पुनर्पुष्टि गर्न खोजेँ। अब विशेष गरेर वैदेशिक रोजगारी भनेर हामी विदेशमा जान एकदम आतुर भइरहेका छौँ। तर कुरा त्यति मात्र होइन कि सकेसम्म स्वदेशमै हामीले श्रम गरेर स्वदेशको विकासमा योगदान गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले बिर्सनुहुन्न भन्ने सन्दर्भ मैले जोड्न चाहेँ। त्यसैले विदेशमा गइसकेपछि पनि स्वदेशमा आएर काम गर्नुपर्छ। सकेसम्म स्वदेशमै योगदान गर्नु पर्यो र गइसकेपछि पनि त्यहाँबाट सिकेका सिपहरूलाई देशमै प्रयोग गर्न फर्किनुपर्छ भन्ने कुरा, विदेशमा काम गर्ने तौर तरिका र हाम्रो देशमा काम गर्ने तौर तरिका बीच पर्याप्त अन्तर देखिन्छ। विदेशमा अनुभव गरेका रोजगारमूलक सिप नेपालमा भन्दा आधुनिक प्रविधियुक्त छन्। हामी कहाँ मानव श्रममा आधारित छ भने त्यहाँ यन्त्रमा आधारित श्रमहरू हुने गरेका छन्। त्यस्तै गरेर विदेशबाट प्राप्त अनुभव र दक्षतालाई उपयोग गरेर स्वदेशमै सिपमूलक काम गरी रोजगारी प्रवर्धन गर्न सकिन्छ। धेरै नेपालीले यसो गरेका पनि छन्। विदेशमा केही हजार महिनाको कमाउनेले यहाँ आएर त्यही काम विदेशमा सिकेको शैलीमा गर्दाखेरि आफूले त रोजगारी पाएको हो नै र अरूलाई पनि रोजगारी दिन सक्ने हैसियतमा पुगेको र महिनाको लाखौँ रुपियाँ कमाउन सकेका यस्ता उत्साहप्रद समाचारहरू पनि हामीले सुन्ने गरेका छौँ। त्यसैले यस्ता कुराहरू पनि गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। स्वदेशमै काम गर्दा परिवारसँग बिछोड्नु पर्ने समस्याबाट जोगिनुका साथै वैदेशिक रोजगारीका कारण उत्पन्न सामाजिक समस्या समाधान गर्न मद्दत पुग्छ। छोराछोरीहरू बरालिने अथवा परिवार विखण्डन हुनुपर्ने जस्ता अवस्थाहरू नआउने अवस्था पनि हामीले स्वदेशमै काम गर्दाखेरि आर्जन गर्न सक्छौँ। अथवा विदेशमा सिकेर आएको काम स्वदेशमा गर्दा त्यस्ता कुराहरू गरेर हामी देशको लागि मद्दत गर्न सक्छौँ, आफ्नो रोजगारी प्रवर्धन गर्न सक्छौँ भन्ने कुरालाई हामीले बिर्सनुहुन्न। यसो गर्दा देशप्रतिको दायित्व पनि पुरा हुन्छ भन्ने कुरा चाहिँ यो मैले तपाईँहरूलाई अनुरोध गरेँ। र अब धेरैजसो अब यो भिप्रेसन अथवा रेमिटेन्सको सन्दर्भमा पनि कुरा आएका छन्। अघि प्रश्नमा पनि एउटा आएको हुनाले त्यसलाई सहजीकरण गर्नको लागि अब म केही
स्लाइडहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु अघिको प्रश्नसँग जोडिएर। यसमा चाहिँ अब सबभन्दा पहिले यो डिप्रेसनको एउटा प्रश्न आछ रेमिटेन्सको। रेमिटेन्स भनेको के हो? अति संक्षिप्त 1 नम्बर आउने प्रश्नमा आएका छन् यी प्रश्न। सामान्यतया कुनै एक स्थानबाट कुनै पनि प्रयोजनका लागि अर्को स्थानमा रकम पठाउने कार्यलाई डिप्रेसन रेमिटेन्स भनिन्छ सामान्यतया। र अहिले चाहिँ के हो त, अहिले हामीले रेमिटेन्स भनेर प्रत्येक समयमा उच्चारण हुने कुराहरू के हो त यो भन्दा बाह्य देशमा कार्यरत आप्रवासी कामदारद्वारा आफ्नो देशमा प्रवाह हुने नगद पुँजी वा वित्त त्यो पनि पैसै हो, डिप्रेसन रेमिटेन्स हो। रेमिटेन्स भन्ने के हो भन्ने प्रश्नको सन्दर्भमा हामीले यो कुरालाई लेख्नुपर्ने हुन्छ। अब यो रेमिटेन्सको सन्दर्भमा केही जानकारीहरू म तपाईहरुलाई दिन चाहन्छु। आर्थिक वर्ष 75-76 मा 5,08,000 युवा श्रम स्वीकृति लिएर विदेशिए। श्रम स्वीकृति लिएर विदेशिने मात्र स्टुडेन्ट भिसा अथवा अध्ययनको नाममा जानेहरूको संख्या छुट्टै छ। काम गर्नको लागि जानेहरूको संख्या मात्र 5,08,000 युवाहरू गएको देखियो। तिनीहरूले करिब 8,70,00,000,000 रकम नेपाल भित्रै आए, रेमिटेन्स भित्रै आए। नेपालको व्यापार घाटा मैले अघि पनि एकपटक तपाईहरुलाई जानकारी गराइसकेको छु। 13 खर्ब भन्दा बढी व्यापार घाटा बेहोर्ने नेपाललाई आर्थिक रूपमा टाट पल्टिनबाट जोगाउन रेमिटेन्सको महत्त्वपूर्ण योगदान रहेको मानिन्छ। यो चाहिँ नि नेपालको लागि रेमिटेन्सले पुर्याइरहेको योगदान। अब दुःखद कुरा हामीले गर्नु पर्दा वैदेशिक रोजगारीमा गएका यो 75-76 भनेको 2075 साल श्रावण 1 गतेदेखि 2076 साल असार मसान्तसम्म वैदेशिक रोजगारीमा गएका 753 जनाले विदेशमै ज्यान गुमाए। र यो चाहिँ नि बाकसमा यो कैद भएर फर्किनु पर्यो, परिवारका बिजोग भए। जोखिमपूर्ण कामको एउटा उदाहरणका रूपमा पशुपतिमा आउने, एयरपोर्टबाट पशुपति पुर्याउने त्यस्ता लासका बाकसहरू हाम्रो लागि दुःखद पक्ष हुन्। त्यस्तै गरेर वैदेशिक रोजगारीबाट नेपाल भित्रिने रकम उत्पादनमुखी कार्यमा भन्दा अनुत्पादक कार्यमा उपयोग हुने गरेका छन्। यो चाहिँ समस्या हो। यसो भनेको के हो त भन्दाखेरि उता दुःख गरेर कमाएको पैसा, दुःख गरेर कमाएर पठाएको पैसा यता घरमा आइसकेपछि त्यसलाई विलासी जीवन बिताउन खर्च हुने गरेका छन्। श्रीमतीहरूको फेसनमा आवश्यकता भए पनि नभए पनि विलासी वस्तुहरू प्रयोग गर्ने, ठुल्ठुला टेलिभिजन हेर्नुपर्ने, महँगा गाडीहरू चढ्नुपर्ने, आवश्यक नभए पनि ठुला घर बनाएर बस्नुपर्ने जस्ता अनुत्पादक कार्यहरूमा खर्च हुने गरेका छन्। यदि त्यो आएको रकम यहाँ चाहिँ उद्योग धन्दा खोल्नको लागि, व्यापार गर्नको लागि अथवा रकम परिचालन हुने कार्यमा हामीले लगाउने हो भने देशको आर्थिक विकासमा त्यसले धेरै ठुलो भरथेक गर्न सक्थ्यो। तर यसो नभइकन हामी व्यक्तिगत रूपमा ती दुःख गरेर पठाएका पैसाहरूलाई प्रयोग गरिरहेका छौँ, अनुत्पादक कार्यमा खर्च गरिरहेका छौँ। यो एकदम गम्भीर विषय हो। र यसका प्रश्नहरूमा पनि यस्ता कुराहरू आउन सक्ने सम्भावनाहरू प्रशस्त छन्। रेमिटेन्स बापत भित्रिएका रकमलाई कसरी सदुपयोग गर्न सकिन्छ भनेर 1 वर्ष त्यस्ता प्रश्नहरू पनि आएका छन्। यसैको लागि मात्र होइन कि तपाईको परिवारबाट कोही विदेशमा गइरहेका छन्, वैदेशिक रोजगारीमा छन् भने उहाँहरूले तपाईलाई पठाउने, तपाईको परिवारलाई पठाउने पैसा त्यसै सजिलै पठाएको होइन। त्यहाँ धेरै दुःख गरेर, धेरै कष्ट भोगेर पठाएको कारणले गर्दा हामीले त्यो पैसालाई अनावश्यक खर्च गर्नुहुन्न, विलासिताको लागि खर्च गर्नुहुन्न, अनुत्पादक कार्यमा खर्च गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले मात्र बुझ्ने होइन, परिवारलाई पनि यसले सम्झाउनु पर्छ, परिवारलाई पनि यसले सम्झाउनु पर्छ भन्ने कुरा म तपाईहरु समक्ष राख्न चाहन्छु।
अब यो वैदेशिक रोजगार विभाग भन्ने छ। अब यो यहाँबाट चाहिँ विदेश जानेहरूको लागि काम गर्छ। मैले यो प्रसङ्गमा एउटा चित्र पनि फोटो पनि तपाईँहरूले देखाएँ मैले। अब प्रश्नसँग जोडेर कुरा गर्ने बेलामा धेरै पटक यस्ता प्रश्नहरू एसईमा नआए पनि टर्मिनलहरूमा र विभिन्न परीक्षाहरूमा यस्ता प्रश्नहरू आएका छन् र त्यस कारणले गर्दा आगामी एसईलाई टार्गेट गरेर यो चाहिँ नि वैदेशिक रोजगारीका क्षेत्रमा देखिएका समस्याहरू के हुन् सूची बनाऊ भन्ने प्रश्न आउने सन्दर्भमा सहयोग पुग्ने हिसाबबाट मैले यहाँ केही बुँडाहरूलाई टिपोट गरेको छु, जसमध्ये नेपाली युवाहरू भाषा ज्ञान सिपको क्षेत्रमा दक्षता प्राप्त गरेर भन्दा पनि जति छिटो सकिन्छ विदेशी नै प्रवृत्ति देखिएको छ। जानेपछि भएपछि जाने भन्ने कुरामा चाहिँ जाने यस्ता कुराहरू देखिएका छन्। त्यसले समस्या देखाएको छ, समस्या पारेको छ। विदेश जाने, धेरै कमाउने र आलिशान जीवन बिताउने चाहनाका कारण अनावश्यक रकम तिरेर जाने प्रवृत्ति देखिएको छ। यति तलब पाइन्छ उति तलब पाइन्छ भनेर बिचौलियाहरूले उकासेको आधारमा भएको घरखेत ऋणमा राखेर जाने युवाहरूको सङ्ख्या कम छैन। त्यसले भनाइ र गराइमा भिन्नता हुँदाखेरि जीवन बर्बाद भएका घटनाहरू पनि प्रशस्त छन्। त्यसैले आफ्नो आर्थिक हैसियतको आधारमा राम्ररी बुझेर जान नचाहँदाखेरि पनि समस्या देखिएको छ, जीवन बर्बादका घटनाहरू भएका छन्। त्यस्तै गरेर कानुनी प्रक्रिया पुरा गरेर भन्दा पनि बिचौलियाको भरमा जाने प्रवृत्ति, बोर्डर क्रस गर्ने, त्यसपछि ट्रेनबाट समुद्र किनारसम्म पुग्ने, समुद्र किनारबाट जहाज चढेर अनि विदेश पुग्ने, अनि त्यहाँ चाहिँ आफूसँग कुनै डकुमेन्ट्स नहुँदाखेरि जुन भनेको काम हो त्यो भनेको कामभन्दा फरक काममा लागेर दुःख पाउनु पर्ने यो प्रवृत्ति, यो समस्या निकै ठुलो समस्याको रूपमा देखिन्छ। त्यस्तै गरेर वैदेशिक रोजगारी भन्ने बित्तिकै भोटबाट पैसा टिपेर ल्याउन पाइन्छ भन्ने सोच र विदेश गएपछि सोच र व्यवहार बीचको भिन्नताले आउने मानसिक तनावका कारण भोग्नुपर्ने यातनाहरू। म विशाल बजारमा यो फ्रन्ट डेस्कमा बस्नको लागि जाँदैछु भनेर जाने, तर त्यहाँ गइसकेपछि अर्कै काम गर्नुपर्ने, बाटो खन्नुपर्ने काममा लाग्नु पर्दाखेरि त्यसले मानसिक तनाव आएर यो चाहिँ मस्तिष्क अथवा मानसिक समस्याहरू आएको पनि हामीले देखेका छौँ, सुनेका छौँ। त्यस्तै गरेर प्राकृतिक वातावरण, हावापानी आदिको भिन्नताका कारण देखिने शारीरिक समस्या, यो आफू बसेको ठाउँको प्राकृतिक अवस्था र जाने ठाउँको प्राकृतिक अवस्था बीच शारीरिक तालमेल नहुँदा पनि समस्याहरू आउन सक्छन्। ती कुराहरू भोग्न सकिने हो कि होइन भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्छ। त्यस्ता समस्याहरू आउँदाखेरि होमसिक भएर फर्किनुपर्ने अवस्थाहरू पनि आउन सक्छन्। त्यस्ता धेरै कुराहरूमा हामीले विचार पुर्याउन नसक्दा पनि समस्या आउँछ। पारिवारिक, सामाजिक र आर्थिक तनावका कारण जीवन बर्बाद हुने अवस्थाहरू वैदेशिक रोजगारीका कारणले गर्दाखेरि देखिएका छन्। यसो भनेको मतलब पुग्नुपर्ने ठाउँमा पुग्न नसक्नु, प्राप्त गर्नुपर्ने कामहरू प्राप्त गर्न नसक्नु, जति पाइन्छ भनेको हो त्यति त्योभन्दा धेरै कममा काम गर्नुपर्ने अवस्था आउनु पनि यो चाहिँ तनावका कारणहरू हुन्। यो पनि समस्याको रूपमा लिन सकिन्छ। सामाजिक सम्बन्धमा देखिएका समस्या र जीवन बर्बाद भएका घटनाहरू पनि समस्याको रूपमा देखिएका छन्। जस्तो परिवार बीचको बेमेलका कुराहरू, रोजगारी र पैसा बढेपछि परिवारमा आउने फाटोका कुराहरू, त्यस्तै गरेर विदेशबाट पठाएको, श्रीमतीले पठाएको रकम लिएर श्रीमानले अर्कै घरजम गरेका कुराहरू, श्रीमानले पठाएको पैसा लिएर श्रीमतीले अर्कै घरजम गरेका कुराहरू, साना साना लालाबालाहरू अनाथ जीवन बाँच्नुपर्ने अवस्थाहरू, यी कुराहरू सामाजिक सम्बन्धमा देखिएका समस्याहरू हुन्। यस्ता प्रशस्त देखिएका छन्। यो पनि एउटा सामाजिक समस्याको रूपमा हामीले बुझ्नुपर्छ। त्यसै गरेर स्वदेशमा श्रमिकको आपूर्तिमा देखिएको अभावका कारण विकास निर्माणमा हुने सुस्तता, हामी तराईमा जाने हो भने कति खेतीयोग्य जमिनहरू, खेतीयोग्य भूभागहरू सबै बाँझो भएको हामी देख्न सक्छौँ। त्यो बाँझो किन छ भन्दा परिवारले पैसा पाएका छन्, जीवन चलाउन पाएका छन् भनेपछि
काम गर्ने जनशक्तिको अभावमा त्यहाँ काम गर्ने मान्छेहरूको अभावमा खेतीपाती गर्न सक्ने अवस्था छैन। यो समग्रमा हाम्रो देशको लागि नै यसले समस्या पारेको छ। विदेशबाट हाम्रै देशमा उत्पादन हुन सकिने अन्नहरू विदेशबाट ल्याएर हामीले चाहिँ जीवन चलाउनु पर्ने अवस्थाहरू आएका छन्। यो पनि हाम्रो लागि समस्याको विषयवस्तु हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब केही यो समस्या समाधान कसरी गर्ने त भन्दा बिचौलियाको हस्तक्षेप नहुने गरी यो वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष संशोधन गर्नुपर्छ। वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि आवधिक प्रशिक्षणको चरण पार भएपछि मात्र विदेश जान पाउने व्यवस्था गर्नुपर्छ। कमसेकम 7 दिन त्यहाँ चाहिँ ओरिएन्टेसन कार्यक्रममा राखेर मात्र पठाउँदा पनि समस्या धेरै कम हुन सक्छ। त्यस्तै गरेर वैधानिक प्रावधान पुरा गरेर मात्र विदेश जानुपर्छ भने सचेतना विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। आवश्यक कागजपत्र हुनु पर्यो, आवश्यक ज्ञान सिप हुनु पर्यो। यो भएपछि मात्र जान पाइन्छ भन्ने कुरा जनचेतनामा हामीले लैजानुपर्छ। कुन कुन कामका लागि जाने हो, सो सम्बन्धी ज्ञान सिप र दक्षता प्राप्त गरेको छ वा छैन भनेर नेपालभित्रै जाँचेर मात्र, कागजको भरमा मात्र होइन कि प्र्याक्टिकल जाँचै लिएर पठाउँदा अझ उपयुक्त हुन्छ। श्रम सम्झौता भएका मुलुक बाहेक अन्यत्र नजान चेतना विकास गर्नुपर्छ। यी कुराहरू भयो भने धेरै समस्याहरू समाधान हुन सक्छन्। अब विदेश जाने हो भने विदेशबाट पठाइने पैसा परिवारमा आमा बाबुले कति पाउने, श्रीमतीले कति पाउने, छोराछोरीको लागि कति खर्च गर्ने भन्ने एउटा चाहिँ नि आचार संहिता बनाएर जान सकियो भने पारिवारिक द्वन्द्वका कुराहरू पनि समाधान गर्न सकिन्छ। यी कुराहरूमा पनि हामीले ध्यान दिनु जरुरी छ। त्यस्तै गरेर गहन स्वास्थ्य परीक्षण र वातावरणीय असरबारे कडाइ गर्नुपर्ने अवस्था पनि छ। क्षयरोगको औषधि खाइरहेछ तर रिपोर्टमा यो स्वस्थ छ भने उ भयो भने उसले उतातिर टिक्न सक्दैन। यस्ता कुरालाई पनि हामीले ध्यान दिनुपर्ने कुराहरू छ। अब यहाँ चाहिँ मैले जुन कुराहरू प्रस्तुत गरेँ ती कुराहरूको सन्दर्भमा अहिले भर्खर मैले प्रस्तुत गरेका कुराहरूबाट देखेका समस्या के हुन्, के समस्याहरू देखेका छन् र समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने खालका प्रश्नहरू चाहिँ हामीले यसैमा मात्र होइन कि अरू बेला पनि सामना गर्नुपर्ने प्रश्नहरू हुन्। त्यसकारणले गर्दाखेरि आउने सम्भावित प्रश्नहरू र त्यसका सम्भावित उत्तरहरू तपाईहरुले यो प्रेजेन्टेसनबाट पाउन सक्नु हुनेछ भन्ने विश्वास छ र तपाईहरुको यो जुन एसई परीक्षा त्यसमा सफलता प्राप्त होस्। ज्ञान सिप भनेको परीक्षामा सफलताको लागि मात्र होइन, ज्ञान सिप भनेको जीवन यापनका लागि हो, जीवन चलाउनको लागि हो र आफूमा रहेको ज्ञान सिपलाई अरूलाई पनि बाँडेर हामीले एउटा समाजमा द्वन्द्वलाई कम गर्दै जानको लागि गरिने उपायको एउटा माध्यम पनि हो। त्यसकारणले म आफ्नो प्रेजेन्टेसनलाई यही चाहिँ अन्त्य गर्न चाहन्छु। तपाईहरुको एसई परीक्षा सफल होस्, जीवन सफल होस्। कोरोनाको प्रकोपबाट आक्रान्त हामी एउटा सुरक्षित भएर आफू पनि बचौं र अरूलाई पनि जोगाउँ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।